Namo dasa bhagavato arahato sama sambuddhasa Namami buddhang guna sagarantang Namami dhammang sugate na desitang Namami sanggang muniraja sabukang Namo buddhaya, namo dhammaya, namo sanggayam श्रद्धावन्त उपासिका तथा सधर्मप्रेमी महानुभावहरू आज मृत्यु दुई हजार एक्कासी साल असार अठाइस गते शुक्रबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको नियमित दैनिक फेसबुक लाइभ देशना लिएर तपाईँहरूको माझ हरेक दिन जस्तै म विमलो श्री सिद्धिमङ्गल विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै आज पनि श्रद्धा आस्था गौरव राखी सधर्म श्रवण गर्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक बासिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहन्छु त उपासक उपासिकाहरू आज तपाईँहरूको लागि देशना गर्ने क्रममा भगवान बुद्धले हामीलाई यो मन यो चित्त यो हृदयलाई शुद्ध परिशुद्ध विशुद्ध गर्नुपर्छ किन त भन्दाखेरि हाम्रो यो मन भनेको हरेक कुरामा अग्रगामी हुन्छ हरेक विषयमा अगाडि नै हुन्छ र मनले हामीले जस्तो चाह्यो त्यस्तै हाम्रो वचन र हाम्रो शरीर पनि हुन्छ तपाईँले जति पनि यो बोली वचन र शरीरबाट जति पनि कार्यहरू गरिरहनु भएको छ त्यो कार्य गर्नको निमित्त अगुवाई गर्ने चाहिँ यो हाम्रो मन नै हुन्छ त्यसैले यो वचन बोली वचन र यो शरीरलाई संयम गर्नको निमित्त हामीले यसको रिमोट ह्यान्डेल जस्तै भइरहेको यो मनलाई हामीले संयम गर्न सकियो भने यो वचन यो शरीरलाई पनि हामीले संयम गर्न सकिन्छ तपाईँको हृदयले जस्तो जस्तो सोच विचार चिन्तन गर्छ त्यसरी नै तपाईँको वचन र व्यवहार हुने भएको हुनाले मान्छेहरूको सोच विचार अनुसार उसको जीवन पनि हुन्छ सानो सोचले तपाईँको जीवन सानै हुन्छ ठुलो ठुलो सोचले तपाईँको जीवन पनि ठुलै हुन्छ आज मान्छेहरूले चन्द्रमा पाइला टेके होइन चरा जस्तो आकाशमा उडे माछा जस्तो पानीभित्र पौडे ठुला ठुला पहाडभित्र पनि गुफामा होइन कस्ता कस्ता चिजहरू निर्माण गरिसके पहाडभित्रभित्र कस्ता कस्ता कुराहरू चाहिँ गरिसके आज प्रविधिको जमानामा कहाँबाट कहाँ पुगिसक्यो होइन यो सबै चिजहरू कहाँबाट उत्पन्न हुन्छ त भन्दाखेरि यो चिजहरू सबैले तथास्तु भनेर यसरी हाट उठाएर बनाएको चिज होइन यी सम्पूर्ण चिज भनेको मान्छेहरूको यो सोच विचार चिन्तनको उपज हो चन्द्रमा पुग्नको लागि पनि त्यो चन्द्रमा पाइला टेक्नुभन्दा अगाडि पहिला यो मनले त्यो चन्द्रमा पाइला टेकिसकेको हुन्छ चरा जस्तो आकाशमा ओढ्नु भन्दा अगाडि पनि सबभन्दा पहिला यो मन ओढिसकेको हुन्छ माछा जस्तो पानीभित्र पौडिनको लागि सबभन्दा पहिला यो मन पौडिसकेको हुन्छ आज प्रविधिको जमाना कहाँबाट कहाँ पुगिसके होइन ती प्रविधिहरू निर्माण गर्नुभन्दा पहिला हाम्रो यो हृदय यो मन यो सोच यो विचार यो चिन्तनले पहिला निर्माण गरेको हुन्छ त्यसैले हरेक विषयमा हरेक विषयमा मन नै अगुवा हुन्छ मन नै अगुवा हुन्छ मन नै मुख्य हुन्छ मन नै अग्रगामी हुन्छ त्यसैले यो मनलाई संयम गर यो मनलाई नियन्त्रण गर तपाईँ यो मनलाई जस्तो बनाउनुहुन्छ तपाईँको जीवन पनि उस्तै हुन्छ यो मनलाई तपाईँ जस्तो बनाउनुहुन्छ त्यस्तै हुन्छ त्यसैले यो मनलाई आकार दिनुपर्छ तपाईँले आफ्नो जीवन कस्तो बनाउने जीवनलाई कस्तो रूप दिने भन्ने कुराको यो विषयलाई तपाईँले मनन गर्नुभयो भने पहिला तपाईँले यो मनलाई आकार दिनुपर्छ तपाईँले यो मनलाई जस्तो आकार दिनुभयो त्यस्तै तपाईँको जीवनको रूपरङ्ग हुन्छ जस्तै कति मान्छेहरूको जीवन सकारात्मक हुन्छ कति मान्छेको जीवन नकारात्मक हुन्छ कति मान्छेहरूको बोली वचन सकारात्मक हुन्छ कति मान्छेहरूको बोली वचन नकारात्मक हुन्छ कति मान्छेको व्यवहार सकारात्मक हुन्छ कति मान्छेको व्यवहार नकारात्मक हुन्छ यो सकारात्मक र नकारात्मक यो पोजिटिभ र नेगेटिभ यो दुई किसिमका विषयवस्तुहरू यो निस्किने कहाँबाट हो त भन्दाखेरि यही हृदयबाट हो यही मनबाट हो यही चित्तबाट हो यही मन हृदय र चित्तबाट तपाईँको सकारात्मक सोच विचार चिन्तन उत्पन्न भयो भने तपाईँको बोली वचन व्यवहारहरू पनि सकारात्मक हुन्छ यो मनबाट नकारात्मक चिजहरू नकारात्मक सोच विचार चिन्तन उत्पन्न भयो भने तपाईँको बोली वचन र व्यवहार पनि नकारात्मक हुन्छ त्यसैले यो हृदयलाई पहिला हामीले चाहिँ सकारात्मक बनाउने कि नकारात्मक बनाउने भन्ने विषयमा हामीले विचार विमर्श गर्नुपर्छ तपाईँको जीवनै सकारात्मक बनाउने हो भने पहिला यो हृदय यो मनलाई तपाईँले चाहिँ सकारात्मक बनाउनु पर्यो होइन तपाईँको हृदयलाई मनलाई तपाईँले नकारात्मक बनाउनु भयो भने तपाईँको जीवन पनि नकारात्मक हुन्छ किन मनबाटै सबै वचनहरू मनबाटै सबै व्यवहारहरू निस्किने भएको कारणले गर्दाखेरि यो मूल मन नै मूल हो यो चित्त नै मूल हो त्यसैले यो चित्तलाई आकार दिनको निमित्त तपाईँले जीवनमा सुख शान्ति चाहिन्छ मन पर्छ आशिका छ कामना छ भने यो हृदयलाई तपाईँले सकारात्मक बनाउनु पर्छ यो मनलाई सकारात्मक बनाउनु पर्छ होइन त सुख र शान्ति चाहनेले यो मनलाई सकारात्मक बनाउनु पर्छ भने यो सकारात्मक बनाउने विधि चाहिँ के हो यो मनलाई सकारात्मक बनाउने विधि चाहिँ के हो त भन्दाखेरि यो मनलाई जुन विषयमा तपाईँले जोड्नुभयो त्यस्तै रूप लिन्छ यसले जस्तै पानीलाई जस्तो भाँडोमा राख्यो त्यस्तै आकार लिन्छ उसले पानीलाई तपाईँले पानी जस्तो भाँडोमा ठाप्नुभयो पानीले त्यस्तै आकार लिइदिन्छ त्यो पानीको स्वभाव हो तपाईँको होइन त्यसरी नै यो हृदयलाई पनि जुन विषयमा तपाईँले ढाल्नुभयो त्यस्तै सोच विचार चिन्तन निकाल्छ यो मनले यो चित्तले होइन जस्तै सकारात्मक विषयहरूमा जोडियो भने यो मनमा पनि सकारात्मक विषयहरू नै उत्पन्न हुन्छ नकारात्मक विषयमा यसलाई जोड्नु भयो भने नकारात्मक विषय नै उत्पन्न हुन्छ त्यसैले यो मनलाई चाहिँ नकारात्मक विषयहरूमा जोड्नु हुँदैन जस्तै हत्या गर्ने हिंसा गर्ने चोरी गर्ने फताई गर्ने व्यविचार गर्ने दुर्व्यवहार गर्ने छोटो कुरा बोल्ने चुगली गर्ने लागु पदार्थ दुर्व्यसनमा लाग्ने होइन माटोको पदार्थ सेवन गर्ने यस्ता विषयहरूसँग जोडिन पुग्यो भने यो मनले पनि त्यस्तै आरोमणहरू लिन्छ त्यस्तै आकार लिन्छ तपाईँको हत्या हिंसाको कुराहरूमा तपाईँले यो मनलाई चाहिँ जोड्नु भयो भने हत्या हिंसा गर्ने मान्छेहरूसँग हत्या हिंसाका कुराहरू होइन हत्या हिंसाको व्यवहार गर्ने मान्छेहरूसँग यो मनलाई त्यहाँ जोड्न थाल्नुभयो भने यो मन पनि त्यस्तै हिंसात्मक भएर आउँछ हिंस्रक भएर आउँछ चोरी दकैती लुता फताहरूको माझ तपाईँले यो हृदयलाई जोड्नु भयो भने यो मन पनि त्यस्तै उसले त्यस्तै आकार लिन्छ त्यसैले तपाईँको यो चोर फता गुन्डा लालची जाल झेल गर्नेहरूसँग तपाईँ बस्नुभयो भने तपाईँको मन पनि त्यही हुन्छ नि त होइन त त्यहाँ भइसकेपछि तपाईँको मन पनि त्यस्तै भएर आउँछ चोरी गर्ने फताई गर्ने जालचेर गर्ने बेमान गर्ने त्यस्तै त्यस्तै भएर आउँछ अब बेबिचारीहरूसँग तपाईँ त्यो मनलाई जोड्नुभयो भने बेविचारी नै भएर आउँछ यो मन पनि होइन अब छोटो कुरा बोल्ने मान्छेहरूसँग जोडिन पुग्यो भने यो मन त्यस्तै भएर आउँछ त अब लागु पदार्थ माटक पदार्थ सेवन गर्ने मान्छेहरूसँग यो मनलाई जोडिन पुग्यो भने त्यो मन पनि त्यस्तै भएर आउँछ तपाईँ जार खाने छुरोट खाने तपाईँको लागु पदार्थहरू सेवन गर्ने माटक पदार्थ सेवन गर्ने मान्छेहरूसँग तपाईँ बस्नुभयो यो मनलाई तिनीहरूसँग जोड्नु भयो भने तपाईँको मन त्यस्तै भएर आउँछ अब यी सम्पूर्ण कुराहरू होइन जस्तै हत्या हिंसा गर्ने चोरी गर्ने बेविचार गर्ने झुटो कुरा बोल्ने लागुपडा त सेवन गर्ने यस्ता विषयहरू त नकारात्मक चिजहरू हो नि त किन नकारात्मक चिज हो त भन्दाखेरि यो जसले गर्छ उसलाई पनि हानि जसलाई गरिन्छ त्यसलाई पनि हानि यसले लाभ छैन दुवै पक्षलाई हानि नोक्सानी त्यसैले यसलाई नकारात्मक भनेर भनिन्छ अब जस्तै तपाईँले यो मनलाई जुन विषयमा तपाईँले जोडिनुहुन्छ थाल्नुहुन्छ त्यस्तै ते भएर आउँछ जस्तै सत्पुरुषहरूसँग सत्गर्म सत्कर्म सत्सङ्ग गर्ने होइन सधर्महरू श्रवण गर्ने मैत्री भावनाहरू गर्ने दान गर्ने शील पालन गर्ने ध्यान भावना गर्ने होइन परोपकारका कामहरू गर्ने यस्तै यस्तै कुराहरूमा तपाईँले यो मनलाई अडाउनु भयो भने मनलाई चाहिँ तपाईँले भयो भने मनमा त्यसलाई जोड्नु भयो भने तपाईँको मन पनि सकारात्मक भएर आउँछ सकारात्मक भएर आउँछ अब दान गर्ने शिल पालन गर्ने ध्यान भावना गर्ने धर्म श्रवण गर्ने सत्पुरुषहरूको सङ्गत गर्ने सत्कर्महरू गर्ने यस्ता कुराहरूले त आफ्नो लागि पनि भलो अरूको लागि पनि भलो आफ्नो लागि पनि उपकार हुन्छ अरूको लागि पनि उपकार हुन्छ आफ्नो पनि हित अरूको पनि हित यो सकारात्मक होइन र यो लाभै लाभ गर्नेलाई पनि लाभ गराउनेलाई पनि लाभ ल हेर्नुहोस् त ल यसलाई चाहिँ सकारात्मक भनेर भनिन्छ यस्तो विषयहरूमा तपाईँले यो मनलाई अड्याउनु भयो भने यो मनलाई त्यस विषयमा तपाईँले भयो भने तपाईँको मन पनि सकारात्मक भएर आउँछ होइन अब सकारात्मक मनमा सकारात्मक विषयहरू नै उत्पन्न हुन्छ जस्तै फुलहरूमा सुगन्ध नै फैलिन्छ फोहोरहरूमा दुर्गन्ध नै फैलिन्छ अब फुलहरूले दुर्गन्ध फैलाउनै सक्दैन र फोहोरले सुगन्ध फैलाउनै सक्दैन त्यसैले सकारात्मक हृदयमा नराम्रा कुराहरूको उत्पन्न हुनै सक्दैन र नकारात्मक हृदयमा सकारात्मक विषयवस्तुहरू उत्पन्न हुनै सक्दैन होइन त्यसैले सकारात्मक हृदय तपाईँले बनाउन सक्नुभयो भने यसमा कल्याण हुने मङ्गल हुने उपकार हुने जय हुने भीमङ्गल कल्याण जय होइन यस्ता कुराहरूको सोच विचार चिन्तन आउँछ सकारात्मक हृदयमा होइन त सकारात्मक सोच विचार चिन्तन आइसकेपछि अब मनै मुख्य हो चित्तै मुख्य हो उसले राम्रो मिथो सुभाषित सत्य बोली वचनहरू निस्किन्छ जसले आफू र अरूलाई पनि सुख शान्ति समृद्धि उन्नति प्रगति उन्नति वृद्धि हुने नै बोली वचनहरू निस्किन्छ सुन्दाखेरि पनि मिथो सुभाषित वचनहरू निस्किन्छ त्यो बोली वचनमा सत्य तथ्य यथार्थ कुराहरू मात्रै निस्किन्छ त्यो बोली वचनमा प्रिय भाषी हुन्छ त्यो सकारात्मक सोच विचार चिन्तनले त्यस्तै त्यस्तै चिजहरू मात्रै निस्किन्छ अब व्यवहारहरू गर्दाखेरि यो शरीर वचन यो अब यो हाट खुत्ता होइन तपाईँको चाहिँ व्यवहारहरू जति हुन्छन् यो शरीरबाट त्यस्तो व्यवहारहरूकोबाट पनि सोच विचार चिन्तनै तपाईँको असल कुशल भइसकेपछि सकारात्मक भनेको असल कुशल हो नि त त सकारात्मक सोच विचार चिन्तन असल कुशल सोच विचार चिन्तनको कारणले गर्दाखेरि तपाईँको यो शरीरबाट पनि असल कुशल नै व्यवहार हुन्छ कामकाजहरू हुन्छ कसैलाई हानि नोक्सानी पुर्याउनै सक्दैन तपाईँको हाट खुत्ताले तपाईँको यो शरीरले आफू र अरूको हित सुखको लागि त्यहाँ कार्य सम्पादन हुन्छ तपाईँको यो शरीरले अरूको लागि हानि नोक्सानी गर्नै सक्दैन गर्नै सक्दैन तपाईँको जसरी तपाईँको फुलले दुर्गन्ध फैलाउन नसके जस्तो सकारात्मक सोच विचार चिन्तन कुशल असल चित्त उत्पन्न भएका व्यक्तिहरूले कसैलाई हानि गर्नै सक्दैन किन उसमा नकारात्मक सोचै छैन विचारै छैन चिन्तनै छैन त कसरी उसले अरूलाई हानि नोक्सानी गर्न सक्छ फुलले कतै तपाईँको दुर्गन्ध फैलाउन सक्छ सकिन्छ सकिँदैन नि तपाईँको अब तपाईँको आयो नकारात्मक सोच विचार चिन्तन यो चित्त नकारात्मक भयो भने सोच विचार चिन्तन पनि अकुशल होइन सोच विचार चिन्तन उत्पन्न हुन्छ नकारात्मक हुने बित्तिकै अकुशल सोच विचार चिन्तनको कारणले गर्दाखेरि तपाईँको बोली वचन पनि त्यस्तै अकुशल हुन्छ बोली वचन पनि कस्तो हुन्छ असत्य चुगली कडा व्यर्थका कुराहरू अरूलाई तपाईँको होच्याउने अरूको चित्त दुखाउने अरूलाई हेप्ने होइन आदि इत्यादि अरूले सुन्दाखेरि पनि कान नै पाक्ला जस्तो त्यस्ता बोलीवचनहरू निस्किन्छ क्या तपाईँ किन भन्दाखेरि मनै मुख मुहान हो नि त मनै मुख्य हो नि त मनै मूल हो नि त मूल विषय नै खराब भइसकेपछि त्यहाँबाट निस्किने चिजहरू पनि त खराब हुन्छ नि त बोली वचन त्यस्तै हुन्छ अब तपाईँको यो शरीरले जति पनि काम काजहरू गर्छ मनै खराब भइसकेपछि उसको सोच विचार चिन्तन खराब हुन्छ सोच विचार चिन्तन अनुसार उसले कार्य गर्छ त्यसरी कार्य गर्दाखेरि सोच विचार चिन्तन नै खराब भएको मान्छेले अब कस्तोले राम्रो काम गर्न सक्छ सक्दै सक्दैन तपाईँको जसरी फोहोरले सुगन्ध फैलाउनै सक्दैन फोहोरले दुर्गन्ध मात्र फैलाउँछ त्यसैले नकारात्मक सोच विचार चिन्तन भएको मान्छेले राम्रो काम गर्नै सक्दैन राम्रो बोली बोल्नै सक्दैन सक्दै सक्दैन तपाईँको जतिसुकै प्रयास गरोस् अब फोहरले तपाईँको सुगन्ध फैलाउँछु भनेर जति ऊ फैलिन्छ त्यति दुर्गन्ध फैलाउँछ तपाईँको जति त्यो फोहोरलाई चलायो त्यति दुर्गन्ध फैलिन्छ त्यो तपाईँको त्यसले नकारात्मक सोच विचार चिन्तन भएको मान्छेहरूले ऊ जति चल्यो जति बोल्यो जति काम गर्यो त्यति होइन अमङ्गल हुन्छ अकुशल हुन्छ अलाभ हुन्छ नोक्सान हुन्छ हानि हुन्छ त्यस्ता व्यक्तिहरू त जति लातो भएर बस्थ्यो त्यतिले हानी नोक्सानी भए त बचिन्छ उनीहरू बोल्यो कि बोल्यो काम गर्यो कि खट्टम त्यस्तो हुन्छ तपाईँको तर सोच विचार चिन्तन नै सकारात्मक भएका व्यक्तिहरू बोल्यो कि कुशल भयो काम गर्यो कि मङ्गल भयो कल्याण भयो त्यस्तो हुन्छ त्यसैले तपाईँ हामी भगवान् बुद्धका शिक्षालाई अनुसरण गरेर जीवनयापन गरिरहेका हामी हामीले आफ्नो जीवनलाई सकारात्मक बनाउनु पर्छ कि नकारात्मक बनाउनु पर्छ यो कुरा त हामीलाई मजाले थाहा छ किन त भन्दाखेरि मनोपूङ्गमा धम्मा मनोसिद्धा मनोमया होइन हरेक कामकाजहरूमा मन नै अग्र हुन्छ अग्रगामी हुन्छ अग्र हुन अगुवा हुन्छ मूल हुन्छ मनले जे भन्छ वचनले त्यो गर्छ शरीरले पनि त्यो गर्छ मन त हाम्रो शरीर वचन मन यो तिनवटा द्वारमा मूल लिडर साहब भनेको त तपाईँको मनै हो नि त मनले जे भन्छ मुखले त्यही भन्छ मनले जे भन्छ शरीरले त्यही गर्छ त्यसैले यो मनलाई हामीले संयम बनाउनु पर्छ मनलाई हामीले सकारात्मक बनाउनु पर्छ मनलाई हामीले कुशल र असल बनाउनु पर्छ र त्यसको लागि हामीले सट गर्नुपर्छ सत्पुरुषहरूको उपदेशहरू श्रवण गर्नुपर्छ कुशल मङ्गल हुने कार्यहरू सम्पादन गर्नुपर्छ कुशल असल हुने ठाउँमा पाइला टेक्नुपर्छ कुशल असल हुने कुराहरू सुन्नुपर्छ कुशल असल हुने दृश्यहरू हेर्नुपर्छ कुशल असल हुने खानाहरू खानुपर्छ कुशल असल हुने गन्धहरू सुग्नुपर्छ कुशल असल हुने चिजहरूलाई छुनुपर्छ किन त भन्दाखेरि यो मनलाई सकारात्मक बनाउने नकारात्मक बनाउने भनेको यो हाम्रो बाहिरी यो इन्द्रियहरू हुन्छन् त आँखा कान नाक मुख यो शरीर यहीँबाट भित्र पस् त त्यसैले आँखाबाट राम्रो राम्रो हेर सकारात्मक बन्नको लागि कानबाट पनि राम्रो राम्रो सुन नाकबाट पनि राम्रो राम्रो सुग मुखबाट पनि राम्रो राम्रो मात्रै खाऊ राम्रो मात्रै मात्रै बोल शरीरबाट राम्रा राम्रा विषयवस्तुहरूको मात्रै स्पर्श गर आँखाले देखेर लोभ द्वेष मोह उत्पन्न हुने कानले सुनेर लोभ द्वेष मोह उत्पन्न हुने नाकले सुगेर लोभ द्वेष मोह उत्पन्न हुने मुखले खाएर रस लिएर लोभ द्वेष मोह उत्पन्न हुने शरीरले छोएर लोभ द्वेष मोह उत्पन्न हुने विषयमा तपाईँले व्यवहार गर्नुभयो भने तपाईँको यो हृदय नकारात्मक हुन्छ अकुशल हुन्छ फोहर हुन्छ दुर्गन्धित हुन्छ र त्यो फोहोर दुर्गन्धित हृदयले दुर्गन्ध त फैलाउँछ नि सुगन्ध त फैलाउँदैन त्यसैले आँखाले राम्रा चिजहरू हेर्ने बानी बसाल्नुहोस् कानले पनि सत्य कुराहरू त्यस्ता चिजहरू सुन्ने बानी बसाल्नुहोस् नाकले पनि मिठो कुराहरू मात्रै सुगन्ध सुग्ने बानी बसाल्नु मुखले पनि राम्रो राम्रो मिठो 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 भन्दाखेरि पनि राम्रा राम्रा कुराहरू मात्र खाने गर्नुहोस् पिउने गर्नुहोस् होइन शरीरले पनि त्यस्ता चिजहरू मात्रै छुने गर्नुहोस् जस जो जस, जसले तपाईँको हृदयलाई फोहोर गर्ने लोभ जाग्दैन डुवेस जाग्दैन र बोहो जाग्दैन मान जाग्दैन दृष्टि जाग्दैन त्यस्ता चिजहरूमा यो इन्द्रियहरूलाई अड्याउनु पर्छ क्या अब के गर्ने भन्थे आँखा छ देखिहाल्छ कान छ सुनिहाल्छ के गर्ने खानुपर्छ जे पनि खायो पियो होइन के गर्ने शरीरहरूले छोयो यो त भइरहन्छ कसरी संयम गर्ने गाह्रो छ त्यसैको नाम शक्ति पत्थान ना उपासना भावना हो होइन तपाईँले यो इन्द्रलाई संयम गर्ने कानलाई नागलाई मुखलाई यो शरीरलाई संयम गर्न सकियो भने अनि तपाईँको यो मनलाई पनि संयम गर्ने अभ्यासको नाम हो सती विपसना भावना सती विपसना भावना त्यसैले हामीले यो हृदयलाई सकारात्मक बनाउने हो भने कुशल अकुश कुशल असल बनाउने हो भने हामी सबैले सती विपसना भावना त मजाले गर्नुपर्छ मजाले गर्नुपर्छ यो चित्तलाई शुद्ध परिशुद्ध विशुद्ध गर्ने एउटै मात्रै मार्ग भनेको सतीपत्न विपसन भावना सतीपत्थानु विपसना भावना र त्यो भावनासम्म पुग्नको निमित्त तपाईँले तह तहहरू पुरा गर्दै जानुपर्छ सुरुमा तपाईँले दान गर्नुपर्छ त्यसपछि शिल पालन गर्नुपर्छ त्यसपछि भावना अभ्यास गर्नुपर्छ यसरी तपाईँको सतीपत्थान उपासनासम्म पुग्नको निमित्त तपाईँले जुन तहहरू कत्नुपर्छ त्यो तहहरू काट्दै अगाडि बढ्नुभयो भने त्यो सतीपत्थान विपसना भावना गर्दाखेरि त्यसको परिणाममुखी हुन्छ क्या त्यो चाहिँ अब दान छैन सिल छैन खालि ध्यान ध्यान भनेर बस्या छ दान भनेको तपाईँ दिने त्याग गर्ने त्यागचेत नै छैन सिल भनेको सदाचार होइन उपकार यस्ता चिजहरू छैन अब त्यहाँ नै बसेको त अनि बस्दा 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 ध्यानै बस लाग्दैन ध्यानै आउँदैन समाधि कहाँ हो कहाँ हो किन भन्दाखेरि मनमा त्यागिता छैन मनमा शिलाचरण छैन सदाचार छैन त कसरी तपाईँको चाहिँ समाधि आउँछ समाधिन नआइसकेपछि कसरी तपाईँले चाहिँ प्रज्ञा उत्पन्न हुन्छ प्रज्ञा उत्पन्न भएन मा भने जतिसुकै आँखा चिम्लेर हात पोको पारेर खुत्ता पोको पारेर बसे पनि त्यसको परिणाममुखी छैन भने त्यसको कुनै अर्थै छैन होइन त्यसैले सही मानेमा हामीले सठी पत्थानो विपसना ध्यान भावना गर्न सकियो भने एका एनो अयङ बिख मग्गु सत्ता नङ्गु सिद्धि सक्लो प्राणी मात्रहरूलाई हुसुन् गर्ने एउटै मात्र मार्ग भनेको सतीपथान विपसना भावना हो भनेर भगवान् बुद्धले महाशतिपतान सूत्र देशनामा उहाँले आज्ञा गर्नुभएको छ त्यसैले ध्यान भावना भनेको हाम्रो जीवनको लागि कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा यहाँबाट पनि प्रस्त हुन्छ तपाईँले यो हृदयलाई सफा गर्न सक्नु भएन यो हृदयलाई तपाईँले धुन सक्नु भएन यो हृदयलाई तपाईँले सकारात्मक बनाउन सक्नु भएन भने तपाईँको जीवनै नकारात्मक हुन्छ तपाईँका बोली वचनहरू नकारात्मक हुन्छ तपाईँको व्यवहारहरू नकारात्मक हुन्छ जुन बोली र व्यवहारको कारणले गर्दाखेरि तपाईँले जीवनमा के आउँछ बोली वचनकै कारणले सुख आउँछ बोली वचनकै कारणले दुःख आउँछ बोलीका व्यवहारकै कारणले सुख आउँछ व्यवहारकै कारणले दुःख आउँछ अब तपाईँले चाहने तपाईँले चाहिने दुःख हो कि सुख होइन त्यो त हामीलाई थाहा छ हामीलाई त सुख नै चाहिन्छ शान्ति नै चाहिन्छ हामी जे गर्छौँ सुख शान्तिको लागि गर्छौँ किन जिन्दगी दुःख र अशान्तिमा डुबिरहेको हुनाले हामीले सुख र शान्ति चाहेको होइन जिन्दगी त्यत्तिकै सुख र शान्ति भइदिएको भए हामी खोज्नुपर्छ अहिले हामी त जिन्दगीभर सुख र शान्ति खोजेर हिँड्छौँ किन त भन्दाखेरि जीवन भनेकै दुःख र अशान्तिमा बितिरहेको हुन्छ त्यसैले सुख शान्तिको खोजीमा हामी भौधारिरहेका हुन्छौँ त्यसैले यो सुख र शान्ति प्राप्त गर्नको निमित्त तपाईँले यो हृदयलाई सकारात्मक बनाउनु पर्छ त्यसैले भगवान् बुद्ध के भन्नुहुन्छ हाम्रो चित्त हाम्रो मनबाट उत्पन्न हुने जस्तो सोच विचार चिन्तन छ त्यस्तै हाम्रो जीवन हुन्छ त्यसैले जीवनमा कहिले पनि नकारात्मक विषयवस्तुहरूलाई थाहा दिनुहुन्न यदि नकारात्मक विषयलाई ठाउँ दियो भने सकारात्मक विषयहरूलाई ठाउँ नै हुँदैन त तपाईँको जीवन नकारात्मक भएर जान्छ नकारात्मकताले दुःख र अशान्ति फैलाउँछ दुःख र अशान्ति फैलाउँछ त्यसैले नकारात्मक विषयले ठाउँ लिनुभन्दा अगाडि नै तपाईँले यो हृदयमा सकारात्मक विषयलाई चाहिँ ठाउँ दिनुपर्छ चा। तब मात्रै तपाईँको जीवनमा सकारात्मक सोच विचार चिन्तनहरू उत्पन्न हुन्छ र त्यो सोच विचार चिन्तन अनुसार तपाईँको जीवन हुन्छ त्यसैले सकारात्मक बनौँ सकारात्मक बनौँ जिन्दगीमा एउटा तपाईँलाई चाहिँ म यहाँ प्रसङ्ग अब आयो प्रसङ्ग अब मजा आउँछ अब यो एउटा प्रसङ्ग मात्रै हो तपाईँहरूलाई चाहिँ हाम्रो सोच विचार चिन्तन अनुसार हाम्रो जीवन हुन्छ भने जस्तो हो एउटा प्रसङ्ग मात्रै हो एउटा मान्छे जङ्गलमा जान्छ घना जङ्गल थियो रमाउँदै यता हेर्दै उता हेर्दै चराचुरुङ्गीका छिरछिर चिर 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 सर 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 होइन यता हेर्यो झरना उता हेर्यो रुखै रुख पहाड पर्वत बाटाहरू क्या राम्रो त्यो मान्छे त त्यही मनोरम दृश्यहरूसँगै उता जङ्गल कुम्बाभित्र पस्दै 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 थाक्यो थाक्यो र आनन्द पनि आइरहेको थियो के हो प्रकृति कति मनोरम छ आहा कति सुन्दर छ जति हेरे पनि हेरौ हेरौ लाग्ने होइन पारिलो घामहरू झरनाहरू हावाहरू चराचुर चिर चिरछि -चिर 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 ए पाटहरू हल्लिरहेका होइन कति राम्रो दृश्य हेर्दा हेर्दा थाक्यो थाकेर एकछिन विश्राम लिनु पर्यो फेरि यो प्रकृतिको चाहिँ मनोरम दृश्यहरू लिएर मन आनन्दित पारौँला भनेर एउटा रुखमुनि सुतेछ ए आराम गरेछ आराम गर्दा गर्दा ऊ त के भयो त जङ्गलको त्यो मनोरम दृश्यहरू हेर्दै यता हेर्दै उता हेर्दै कति भित्र गएको भन्ने कुरा नै उसले बिर्सियो तपाईँको लामो यात्रा गरिसकेको रहेछ थाकेको कारणले गर्दाखेरि यसो विश्राम के लिएको थियो निध आएछ भुसुक्कै निध आएछ निन्द्रा लाग्यो अब ठकाइ मेत्यो होला या निन्द्रा पुग्यो होला निन्द्रा खुल्दाखेरि त यसो हेर्छ त ला छिसेमिसे साँझ परिसकेको रहेछ झिसेमिसे साँझ परिरहेको रहेछ होइन उसलाई त खुब भोक लागि सकेको रहेछ तिर्खा लागिसकेको रहेछ त्यति बेलासम्ममा उसले यसो विचार गर्यो यस्तो जङ्गल छ मनोरम जङ्गल छ म आएँ यसो आराम गरेँ म त निधाएछु भा यसो हेरेँ ठुलो रहेछ यता हेऱ्यो उता हेऱ्यो होइन ठुलो मुनि बसिरहेको उसको मनमा के आयो त भन्दाखेरि भोक लागिरहेको छ यस्तो भोक लागिरहेको छ कि उसलाई यस्तो भोक लागिरहेको छ यो बेलामा मलाई यहाँ चौरासी व्यञ्जन पाए कस्तो हुन्थ्यो भनेर सोचेछ उसले चौरासी व्यञ्जन मैले खान पाए कति मिठो हुन्थ्यो भनेर उसले मनले त्यस्तो आशिका गर्यो उसको मनमा त्यस्ता सोध विचार चिन्तनहरू आए संजोगको कुरा के थियो त भन्दाखेरि त्यो जुन रुख थियो नि त्यो रुख भनेको चाहिँ इच्छा पुरा गर्ने रुख थियो त्यो उसको छारीमा बसेर जसले जे इच्छा गर्छ त्यो चिजहरू पुरा गर्न सक्ने त्यो वृक्ष थियो इच्छाधारी इच्छा शक्ति पूर्ण गर्ने वृक्ष थियो कि त्यो वृक्ष पनि फेरि त्यस्तो वृक्ष थियो कडा वृक्ष थियो तपाईँको चाहिँ मनोरम वृक्ष थियो यसो त्यसलाई त्यसरी नै भोग लागिरहेको रहेछ ठ्याक्कै था। उसले चाहिँ के इच्छा गरे चौरासे व्यञ्जन पाए कति हुन्थ्यो यस्तो भोक लागिरहेको छ बाबा चिसमिसे साँझ पर्यो घर फर्किन पनि सामर्थ्य पनि छैन उसँग त्यस्तो भोक लागिरहेको त्यो नभन्दै ठ्याक्कै त्यहाँ चाहिँ चौरासी व्यञ्जन प्रकट भयो चौरासी व्यञ्जन आयो अगाडि अब उसलाई भोक लागिरहेको होइन अब भोक लागिरहेको मान्छेको अगाडि भोजन आइसकेपछि त गुवामका गुवाम खाइहाल्छ नि तपाईँको खाँदैन खाइहाल्छ नि तपाईँको तपाईँले पनि कतै भोक लागेको मान्छेहरूलाई केही चिजहरू यसो हातमा दिनुहोस् त स्वाद लिएर गम गम खाइहाल्छ तपाईँ फोक भनेको सबभन्दा ठुलो सब रोग हो संसारको सबभन्दा ठुलो रोगै है फोक हो अब हामी कोरोना भन्छौँ होइन यो कोरोना भन्दा त हजारौँ लाखौँ गुणा खतरनाक छ यो फोक भनेको रोग यसले धेरै कुराहरू निम्ति आउँछ उपासको उपास जिन्दगीमा होइन चौरासी व्यञ्जन ठ्याक प्रकट भएपछि उसले त चौरासी व्यञ्जन खाएम खाएम खाए खाए ढकार राखे अब तड गरेर ढकार राखे ओहो क्या मिठो क्या आनन्द पेट भरेपछि त सुख हुन्छ नि त मान्छेहरूलाई होइन अब खाना खाइसकेपछि उसले के सोच्यो त भन्दाखेरि ओहो भोक त मेथ्यो बा पेट त भरियो ढकार पनि राखेँ यस्तो बेलामा यहाँ चत्त पानी आइदिएको भए तिर्खा पनि मेटिन्थ्यो ओहो होइन उसको विचार आयो नि सोच आयो विचार आयो अब त्यो वृक्ष कस्तो थियो त भन्दाखेरि जस्तो जस्तो सोच राख्छ विचार राख्छ उसले जस्तो जस्तो सोच्छ विचार गर्छ चिन्तन गर्छ त्यस्तै त्यस्तै चिजहरू पुरा गरिदिन्छ होइन आहा है आहा अहिले पानी आयो भने पानी पाए पानी यहाँ भैलिएको भए आहा तिर्खा मिथ्यो भनेर के भनेको थियो ठ्याक्कै कलकल्चिसो पानी त्यहाँ उठ भयो ठ्याक्कै क्या अगाडि यसो हेर्छ त आहा आहाको कुरा आइरहेको छ क्या पानी पनि चत्तो अब तिर्खा लागिरहेको बेलामा अब पानी आइसकेपछि त खानु परिहाल्यो होइन खट पानी खाए होइन तिर्खा पनि मेत्यो आहा शीतल भयो शान्त भयो त्यो मान्छेलाई अनि उसले के विचार गर्यो त भन्दाखेरि अब त भोक पनि मेथ्यो तिर्खा पनि मेत्यो अब घर फर्किनु पर्यो मैले जे जे भन्यो त्यहाँ यही पुरा भइरहेको छ यो ठाउँमा होइन अब घर फर्किने बेलामा यसो धन सम्पत्तिहरू पनि लिएर जान पाए त हुन्थ्यो यो डाँस यो जङ्गलबाट होइन अलिकति सुनचानी हिरा मोती ज्वारलाल पन्ना होइन जङ्गलमा त खजानाहरू हुन्छन् भन्ने सुनेको सुन चाँदी हिरा मोती ज्वारलाल पन्ना भैडिएको भए आहा हुन्थ्यो बाबा भनेर भनिदिएको त्यो के मात्र थियो सुन चाँदी हिरा मोती ज्वाहारलाल पन्नाको खजाना त्यहाँ निस्क्यो तपाईँ खजाना निस्क्यो ए यसो हेर्छ त आँखा नै मिरे बाबा के हो यो सुन पनि छ हिरा पनि छ ज्वारलाल पन्नाको खजाना एउटा बक्सै आएछ त तपा आहा भनेर उ त त्यो धन सम्पत्तिहरू पोख पार्न थाल्यो उसले त्यो चल्दा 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 त तपाईँको राति परिसक्यो समय त बितिहाल्छ होइन अब समय बितिसकेपछि उसको मनमा अब धन पनि पायो पेट पनि पर्यो तिर्खा पनि मेत्यो धन पनि पायो अब त जङ्गलबाट त घर खरफर्किन पर्यो यसो हेर्छ त अँध्यारो भइसक्यो हेर्नुहोस् है उसले जे जे भन्यो त्यो रुखले त्यही त्यही चिजहरू पुरा गरिरहेको छ आहा धन भए कति जाति आहा पानी भए कति जाति आहा भोजन भए कति जाति भन्दै गर्दाखेरि सबै प्राप्त भयो उसले मनले जे जे सोध्यो त्यतै चिज प्राप्त भयो त्यसपछि धन सम्पत्ति पनि पोको पारेर घर जान के लागेको थियो मनमा चाहिँ उसलाई के हो यो बडा अचम्म लाग्छ बा मैले आहा भोजन भए कति हुन्थ्यो भनेको भोजनै आयो आहा पानी भए कति हुन्थ्यो भनेको पानी नै आयो आहा धन सम्पत्ति मोती ज्वालाल पन्ना पाए कति हुन्थ्यो खजाना पाए कति हुन्थ्यो भनेको खजा नै पायो के हो अचम्म छ यो ठाउँ त बाबा यो जङ्गलमा यस्तो हुन्छ भने त मैले कहिले पनि सुनेको छैन अघिसम्म त उसलाई भोग थियो खाना आयो म गमका गम केही सोचेन तिर्खा थियो ति, पानी पियो घटघट पिए केही पनि सोच आएन होइन मात्र पानी आयो हुन्थ्यो आहा पानी आयो त्यसपछि मनमा धन सम्पत्तिको भोग थियो धन सम्पत्ति आए आहा धन सम्पत्ति पाए के त्यति हुन्थ्यो भन्यो धन सम्पत्ति पनि आयो अब त सबै पुरा भयो अब घर जानु गर्दान पऱ्यो घर जानलाई यसो विचार गर्यो ओहो राति पनि भयो बा सबै चिजहरू भनेको पुरा भइरहेको छ जङ्गलमा त अब किराहरू कर कार कि कार यतापट्टि जङ्गलमा कु कु, कु कु आयो आवाज खर खोर आवाज आउनु थाल्यो त्यसपछि उसको मनमा के आयो त भन्दाखेरि के हो ओहो यो जङ्गलमा होइन लाग्दो पो छ त कतै फुट त छैन भनेर के सोचेको थियो ठ्याक्कै त्यहाँ फुट आयो फेरि उसले जे जे सोध्छ त्यही त्यही भइरहेको छ ठ्याक्कै कहीँ यहाँ चाहिँ ओहो फुट आयो भने भन्न मात्र के मनमा धारण गरेको थियो साँच्चकै भयानक जङ्गलमा त भयङ्कर एउटा भुट पनि आयो ल हेर्नुहोस् है त फुट आयो फुट आइसकेपछि उसलाई त डर लाग्यो ला फुट आयो त बाबा मैले जे सोच्यो त्यही भइरहेको छ कतै यो भोटले मलाई खाइदियो भने ओहो भनेर के मात्र सोचेको थियो त्यो भोटले त साँचोकै त्यो मान्छेलाई खाइदियो सक्यो होइन अब, अब खाइसकेपछि त सक्यो नि त अब खाएको सक्यो अब तपाईँको चाहिँ अब के सोध्ने के गर्ने के नगर्ने अब खायो भोटले खाइसकेपछि सक्यो त्यो मान्छेलाई हेर्नुहोस् तपाईँले उसकै सोच विचार चिन्तन अनुसार उसले जे जे मनले चितायो जे आशिका गर्यो जे जे सोच्यो त्यस्तै त्यस्तै त्यहाँ ते पुरा भइरहेको थियो उसले चौरासी व्यञ्जन ओहो ए आहा चौरासी व्यञ्जन चौरासी व्यञ्जन आयो आहा पानी आहा पानी नै आयो आहा टन भन्यो ठनै आयो ओहो भुट भन्यो भुटै आयो ओहो यो भोटले मलाई खान्छ भन्यो खाइहाल्यो तात्पर्य के हो त भन्दाखेरि उपास उपासिकाहरू हो यो प्रसङ्ग यहीँ टुङ्गिन्छ त्यो मान्छे अरू कोही होइन हामी नै हो त्यो मान्छेको सोच विचार चिन्तन हाम्रो जीवनमा पनि उत्पन्न हुन सक्छ हामीले पनि त्यो उत्पन्न गर्न सकिन्छ होइन त्यसले भोक लागेको बेलामा भोजन प्राप्त गरेर सुख पाएको पनि उसकै सोच विचार चिन्तनले नै हो उसले तिर्खा लागेको बेलामा उसले मजाले चिसो कलकल पानी पाएको पनि उसकै सोच विचार चिन्तनले हो हिरा मोती ज्वारलाल पन्ना सबै उसले पाएको पनि उसकै सोच विचार चिन्तनले हो अन्त छ त्यहाँ फुट पनि उत्पन्न भयो कसको कारणले उसकै सोच विचार चिन्तनको कारणले भोट पनि उत्पन्न भयो र भोटले खान्छ कि हो भनेर भनेको थियो भोटले उसलाई खायो पनि कसरी खायो उसकै सोच विचार चिन्तनले किन त भन्दाखेरि ऊ जुन रुखको छारीमा बसिरहेको छ त्यो रुखले जे जे भन्छ त्यही त्यही जे जो सोच्छ त्यही त्यही पुरा गर्न सक्ने क्षमता भएको त्यो रुखको छारीमा बसिरहेको रहेछ होइन त्यो मान्छे अरू कोही होइन तपाईँ हामी नै हो त्यो रुख भनेको हाम्रो चित्त नै हो है हामी पनि यस्तो त्यो मान्छे त्यो रुखको छारेमा बसिरहेको जस्तो हो जे जे इच्छा गर्यो त्यही इच्छा पुरा गर्ने छारेमा बसिरहेको जस्तो हो हामी पनि चित्तको छारेमा बसिरहेका छौँ होइन हामीले पनि सही मानेमा राम्रो सोच विचार चिन्तन गर्न सकियो भने यो चित्तमा सोच विचार चिन्तन गर्न सकियो भने जस्तो सोच विचार चिन्तन तपाईँले उत्पन्न गर्नुहुन्छ त्यस्तै तपाईँको जीवन हुन्छ त्यस्तै त्यस्तै किसिमले तपाईँले प्राप्ति पनि गर्न सक्नुहुन्छ मान्छेहरूले आकाशमा चन्द्रमामा पुगेर पाइला तेकिसके त्यही ते सोच विचार चिन्तनको कारणले गर्दाखेरि त्यो सोच विचार चिन्तन नभएको भए त्यहाँ चन्द्रमा पुग्थ्यो पुग्दै पुग्दैन तपाईँको सगरमाथाको तुप्पोमा पुग्थ्यो पुग्दै पुग्थ्यो समुन्द्रको चाहिँ गहिराइमा पुग्थ्यो पुग्दै सक्दैन त्यो होइन हो, त्यसैले जसरी त्यो मान्छेले जस्तो सोच विचार चिन्तन अनुसार आफ्नो जीवनमा प्राप्ति पनि गरे हानि पनि गरे त्यसरी नै तपाईँले आफ्नो यो मनमा जस्तो जस्तो सोच विचार चिन्तन गर्नुहुन्छ त्यस्तै त्यस्तै चिज प्राप्ति पनि हुन्छ यदि तपाईँले चाहिँ नराम्रा नकारात्मक विषयहरूको सोच विचार चिन्तन गर्नुभयो भने त्यस्तै प्राप्त हुन्छ यो मनलाई मात्र तपाईँले बसमा राख्नुपर्छ सब चिज पाउँछ तपाईँको सब चिज पाउँछ तपाईँको बरु त्यो रुखले सबै चिज देला नदेला त्यो भन्न सकिँदैन तर तपाईँको मनले सब चिज तपाईँलाई दिन्छ तपाईँले यो मनलाई बसमा राखेर संयम गरेर यो मनबाट सोच विचार चिन्तन मात्र निकाल्नु पर्छ सबै चिज पाउँछ गाँस पनि पाउँछ बाँस पनि गाँस बाँस र कपास पनि पाउँछ उन्नति प्रगति उन्नति पनि पाउँछ हिरा मोती ज्वारलाल पन्ना पनि पाउँछ सारा चिज नाम दाम काम सारा चिज पाउँछ मन मन यो मनलाई तपाईँले संयम मात्र गर्नुपर्छ मनलाई तपाईँले बसमा मात्र पढ्नुपर्छ मनलाई तपाईँले जे चिज तपाईँ बन्न चाहनुहुन्छ त्यस्तै चिज पहिला तपाईँले यो मनलाई आकार दिनुपर्छ अनि त्यो आकार दिइसकेपछि त्यस्तै किसिमको तपाईँको जीवन पनि बन्छ र यो प्रसङ्गको यो प्रसङ्गले हामीलाई दिएको सन्देश पनि यही हो कि हामी पनि जे हुन चाहन्छौँ जे बन्न चाहन्छौ त्यसको लागि त तयारी पहिला मनमा गर्नुपर्छ यो चित्तमा गर्नुपर्छ यो हृदयमा तपाईँले त्यो आकार दिन सक्यो भने जिन्दगीमा हुन नसकिने केही पनि छैन गर्न मात्रै बाँकी हो गर्न नसकिने के पनि छैन गर्न मात्रै बाँकी हो हुन नसकिने के पनि छैन हुन मात्रै बाँकी हो त्यसको लागि त तपाईँले यो हृदयलाई तयार गर्नुपर्छ किन यो जीवनको मूल भनेकै यो हृदय हो यो मन हो यो चित्त हो होइन तपाईँ सुखी हुने तपाईँ दुःखी हुने यही मनले हो तपाईँ स्वर्ग जाने तपाईँ नर्ग जाने यही मनले हो होइन ना? तपाईँ मार्ग फल निर्माणमा पुग्ने पनि यही मनले हो त्यसैले यो मनलाई तपाईँले कुशल चिजमा कुशल रूपी आकार दिन सक्नुभयो भने यही जन्ममा स्वर्ग पनि पाइन्छ यो चित्तलाई तपाईँले अकुशल खराब बनाउनु भयो भने यही जीवनमा नर्क पनि पाइन्छ यो चित्तले नै हो नर्क र स्वर्ग प्राप्त गर्ने र सुख र दुःख प्राप्त हुने भने यही नर्कले सफलता र असफलता पनि यही चित्तले नै हो होइन जीवनलाई सार्थक बनाउने जीवनलाई हीन बनाउने पनि यही चित्तले हो त्यसैले यो चित्तलाई हामीले शुद्ध परिशुद्ध विशुद्ध गर्नुको निमित्त यो चित्तलाई सकारात्मक बनाउनुको निमित्त यो चित्तलाई असल र कुशल बनाउनुको निमित्त भगवान् बुद्धले हामीलाई सती पठान उपसना भावना अभ्यास निर्देशन गर्नुभएको छ त्यो निर्देशन अनुसार हामीले यो चित्तलाई अव्यस्त बनाउन सकियो भने तपाईँको चित्तको आकार कुशल र असल हुन्छ सकारात्मक हुन्छ र त्यस्तो कुशल असल सकारात्मक चित्तले प्राप्त गर्न नसकिने यो संसारमा के पनि छैन केही छैन के पनि छैन त्यसैले यो चित्तलाई हामी ट्रेनिङ दिउँ सकारात्मक बन्ने यो चित्तलाई अव्यस्त बनाऊ कुशल र असल बन्ने यो चित्तलाई सकारात्मक बनाऊ सतीपत्थानु विपसना भावनाको अभ्यास गराएर तब तपाईँको चित्त शुद्ध विशुद्ध परिशुद्ध हुन्छ र शुद्ध विशुद्ध परिशुद्ध चित्तले शुद्ध विशुद्ध परिशुद्ध बोली वचनहरू निस्किन्छ शुद्ध विशुद्ध परिशुद्ध व्यवहारहरू निस्किन्छ यही बोली वचन र व्यवहारले हामीले कुशल कर्म कुशल धर्म गर्न सक्छौँ यही कुशल यही धर्म र कर्मले हामी पुण्य आर्जित गर्न सक्छौँ होइन यही पुण्यले हडयङ पुना टिटी पुण्यङ यही पुण्यले हाम्रो यो हृदयलाई परिपूर्ण परिपूर्ण गर्छ ल त उसको उभाजी गर आजको लागि यति नै तपाईँहरूले चाहिँ श्रद्धा आस्था गौरव राखेर धर्मदेशना सुनिदिनु भयो त्यसको लागि मुरीमुरी साधुवाद र आगामी दिनहरूमा पनि यसरी नै श्रद्धा आस्था गौरव राखेर धर्मदेशसना सुन्दै जानुहोला हाम्रो फेसबुक लाइभ धर्मदेसना निरन्तर बिहानको आठ बजेदेखि नौ बजेसम्म हाम्रो निरन्तर चलिरहेको छ चलिरहने पनि छ चा। हाम्रो चार वर्ष साढे चार वर्ष भइसकेको छ र अझै पनि यो वर्षौँसम्म पनि चलिरहन्छ तपाईँहरूले साथ दिनुहोला सबैलाई साधुवाद र अन्तमा अब केही उपासक उपासिकाहरूको साधो अनुमोदन गर्ने समय आएको छ है यहाँ हाम्रा एकजना उपासक हुनुहुन्छ लिलाबहादुर साई उपासक कृतिपुरबाट उहाँको अहिले स्वास्थ्यमा अलिकति प्रतिकूल अवस्था आइरहेको हुनाले उहाँ चाहिँ स्वास्थ्य उपचारमा पनि हुनुहुन्छ त्यसैले चाहिँ उहाँको सुस्वास्थ्य कामना गरेर परित्राण गरिदिनु हुनुको लागि उहाँले चाहिँ विनम्र प्रार्थना गर्नु गर्दछु भनेर लेख्नु भएको छ र उहाँको श्रद्धादानअनुसार र एक हजार पनि परित्राण पाठ गर्नुको निमित्त यसरी श्रद्धा दान पनि व्यक्त गर्नु भएको छ त्यसैले चाहिँ यो पुण्यको अनुभवले लिलाबहादुर साई कृतिपुर उपासकलाई सुस्वास्थ्य लाभ होस् निरोगिता लाभ होस् जीवनमा रोग सोग भए अन्तर्याय विघ्नधा र हित होस् मङ्गल होस् कल्याण होस् जय होस् र भगवान् बुद्धले देखना गर्नुभएका सधर्महरूलाई श्रवण गरी धारण गरी पालन गरी मार्गफल निर्वाण धर्म पनि प्राप्त गर्नको निमित्त पनि यो पुण्य हेतु होस् भन्दै लिलाबहादुर साई किर्तिपुर ज्यूलाई सुस्वास्थ्यको कामना सहित मङ्गल आशिका पनि व्यक्त गर्न चाहन्छु हाम्रा लिलावरसाई उपासक एउटा नियमित धर्म देशना श्रवण गर्ने उपासक पनि हुनुहुन्छ र हाम्रो चाहिँ बेलुका साढे छ बजेदेखि हाम्रो जुम कार्यक्रम पनि आउँछ जुम कार्यक्रममा पनि नियमित रूपमा सहभागी भएर पुण्य आर्जित गर्दै आउनुभएको भएका उपासक हुनुहुन्छ त्यो सम्पूर्ण पुण्यको अनुभवले चाँडोभन्दा चाँडो सुस्वास्थ्य लाभ होस् निरोगिता प्राप्त होस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु त्यस्तै गरी हाम्रा एकजना अर्का उपासक पनि हुनुहुन्छ प्रदीप, प्रदीप रत्न साक्य उपासक रत्न शाक्य उपासक हाल उहाँ चाहिँ बौद्धमा हुनुहुन्छ आज शुक्रबार उहाँको जन्मदिन परेको रहेछ जन्मदिनको उपलक्ष्यमा भोजन दान परित्राण पाठ गरी आशीर्वाद प्रदान गरिदिनु हुनुको निमित्त उहाँले प्रार्थना गर्नुभएको छ र उहाँ उपासकलाई आज जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु र उहाँले चाहिँ भोजन दानको लागि रु दुई हजार पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ उहाँ रत्न साक्य उपासकलाई यो पुण्यको अनुभवले उहाँको जन्मदिनको उपलक्ष्यमा मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु सुस्वास्थ्य लाभ होस् दीर्घायु होस् मङ्गल होस् कल्याण होस् गरिरहेका र गर्ने उद्देश्य राखेका कार्यहरूमा मनले चिताए जस्तो कार्य सिद्ध गरी जीवनमा उन्नति प्रगति अभिवृद्धि गर्न सकोस् रोग सोग भयान्त विघ्न बाधा रहित भएर बुद्ध शासनिक अंशियार भएर मार्गफल निर्वाण धर्म पनि प्राप्त गरिजान सकोस् भन्ने र जन्मदिनको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु र त्यस्तै गरी हाम्रा एकजना अर्का उपासिका हुनुहुन्छ शोभा महर्जन श्रेष्ठ उपासिका हुनुहुन्छ है उहाँ उपासिकाले चाहिँ हाम्रो यो त्रिभुदी विपसना ध्यान केन्द्र दिर्वान मास श्रद्धादान मासिक रूपमा श्रद्धादान व्यक्त गर्दै आउनु भएको छ र उहाँले अरू अरू उपासक उपासिकाहरूलाई पनि सदस्यता बनाउनु भएर उहाँले चाहिँ थुप्रै उपासक उपासिकाहरूबाट सदस्यता धर्म दान प्रदान गर्ने कार्यहरू निरन्तरता दिइरहनु भएकै हो र आज पनि उहाँले चाहिँ वैशाख जेत असारसम्मको श्रद्धा दान भनेर चाहिँ यहाँ उहाँले चाहिँ नाम तालिकाहरू नाम नेम लिस्ट उहाँले पठाउनु भएको छ र त्रिभुति विपचना ध्यान केन्द्र निर्माणको लागि मासिक सदस्यता ग्रहण गर्नु भई श्रद्धा दान व्यक्त गर्दै आउनुभएका उपासक उपासिकाहरूको नाम यस प्रकार छन् रत्न शोभा श्रेष्ठ वैशाखजेत असारसम्मको रु तिन हजार प्रमिला महर्जन वैशाख जेठ असारसम्मको रु तिन हजार उर्मिला महर्जन वैशाख जेठ असारसम्मको रु तिन हजार श्रद्धा दान राजेश श्रेष्ठ जेठ वैशाख जेठ असारसम्म रु तिन हजार रामेश्वर श्रेष्ठ तिन हजार अरेश श्रेष्ठ तिन हजार सुनिता महर्जन तिन हजार विपिन प्रधान तिन हजार शान्ति श्रेष्ठ तिन हजार मन्दीप श्रेष्ठ तिन हजार महेश्वर लाल श्रेष्ठ तिन हजार महिम श्रेष्ठ तिन हजार कृष्ण मैया श्रेष्ठ तिन हजार जोनाली श्रेष्ठ तिन हजार रोजना श्रेष्ठ तिन हजार रामदेवी श्रेष्ठ तिन हजार प्रकाश सोहनी साक्य तिन हजार लक्ष्मी मचबाबु प्रजापति तिन हजार यो चाहिँ हाम्रो वैशाखदेखि असार महिनासम्मको सदस्यता धर्मदान स्वरूप मासिक रूपमा एक एक हजार धर्मदान स्वरूप यो तिन हजार असारसम्मको लागि र मैया कायस्थ रु एक, एक हजार श्रद्धा दान र पुरुषोत्तम श्रेष्ठ रु एक हजार र नवेश्वर श्रेष्ठ रु तिन हजार यसरी महिम श्रेष्ठबाट आज जन्मदिनको उपलक्ष्यमा उहाँको चाहिँ महिम श्रेष्ठको आज जन्मदिनको पनि अवसर परेको रहेछ उहाँको जन्मदिनको उपलक्ष्यमा पनि परित्राण पाठ र भोजन दान श्रद्धा दान स्वरूप रु दुई हजार पनि दान व्यक्त गर्नुभएको छ आज जम्मा जम्मे एकसाठी हजार दान प्राप्त भएको छ हाम्रो श्रद्धालु उपासिका र हाम्रो त्रिभुवी विभसन ध्यान केन्द्रका उहाँ दाता पनि हुनुहुन्छ है उहाँ चाहिँ राजेश श्रेष्ठ शोभा श्रेष्ठ परिवार उहाँहरू हाम्रो त्रिभोधी विपसना ध्यान केन्द्रका डाटा परिवारहरू पनि हुनुहुन्छ र शोभा श्रेष्ठ उपासिकाबाट यो आज सम्पूर्ण उपासक उपासिकाहरूको श्रद्धा दानलाई कलेक्सन गरेर आज उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ उहाँ श्रेष्ठ लगायत राज श्रेष्ठ लगायत सम्पूर्ण परिवार साथै आजको त्रिभोधी विपसना ध्यान केन्द्र निर्माणमा सदस्यता ग्रहण गर्नु भई श्रद्धा दान व्यक्त गर्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा आजको यो पुण्यको आनु भावले उहाँहरू सबैको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् रोग शोक भय अन्तर्या विघ्न बाधा दिनदशा रहित भएर गरिरहेको र गरिरहने जति पनि कार्यहरू छन् मनले चिताए जस्तो कार्य सिद्ध होस् र जीवनमा उन्नति प्रगति गर्न सकोस् र अन्तस भगवान् बुद्धले देशना गर्नुभएको हो मार्गफल निर्वाण धर्म प्राप्त गर्नको निमित्त पनि आजको यो पुण्य हेतु होस् आधार भरोसा ग्वाली होस् भनेर सुहसिष व्यक्त गर्न चाहन्छु र विशेषतः महिम श्रेष्ठ उपासकको आज जन्मदिनको उपलक्ष्यमा पनि उहाँले श्रद्धा दान व्यक्त गर्नुभएको छ यो पुण्यको अनुभवले जन्मदिन पर्नु हुने महिम श्रेष्ठ उपासकलाई मोरी मोरी शुभकामना व्यक्त गर्न चाहन्छु सबैको जे होस् मङ्गल होस् कल्याण होस् सबैलाई साधुवाद र अन्तमा उपासकोपासिकाहरू हामी सबैलाई थाहा छ हामीले चाहिँ हाम्रै उपासको चा, उपासिकाहरूको लागि समर्पित गरेर हामीले चाहिँ त्रिभुति विपसना ध्यान केन्द्र फर्पिङमा निर्माण गरिरहेका छौँ र दोस्रो तल्लासम्म पनि धलान सकिएर अब फिनिसिङ कार्यहरू निरन्तर अगाडि बढिरहेको छ होइन र चाँडोभन्दा चाँडो हामीले चाहिँ ध्यान शिविरहरू सञ्चालन गर्ने पनि हाम्रो चाहिँ योजना रहेको छ अब कतिको चाहिँ कामदारहरूले चाहिँ कतिको चाँडो काम सकिने सकाउनु हुन्छ त्यही अनुसार चाहिँ हामीले चाहिँ ध्यान शिविर सञ्चालन गर्ने पनि हामीले चाहिँ योजना बनाएका छौँ सम्पूर्ण उपासक उपासिकाहरूको श्रद्धा आस्था गौरवका साथ जुन श्रद्धा दान व्यक्त गरिरहनु भएको छ सम्पूर्ण उपासकपासीलाई मुरीमुरी साधुवाद व्यक्त गर्न चाहन्छु धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु र यसरी नै अब त्रिभोधी विपस ध्यान केन्द्र निर्माणको लागि तपाईँले आर्थिक तथा भौतिक श्रद्धादान व्यक्त गर्दै पुण्यवान बन्न सक्नुहुन्छ किन त भन्दाखेरि ध्यान केन्द्र भनेको चाहिँ ज्ञान केन्द्र हो विशुद्धिको एउटै मार्ग सतीपत्थानु विपसना भावना होइन हाम्रो यो चित्तलाई यो मनलाई विशुद्ध पार्नको निमित्त एउटै मात्र मार्ग भनेको सतीपत्थानु विपसना भावना त्यही सत्यपत्ता विपसना भावनाको अभ्यास गर्नुको निमित्त नै हामीले त्रिभुदी विपसना ध्यान केन्द्र निर्माण गरेका हौँ र त्यो ध्यान केन्द्र निर्माण भयो भने हामीले यो चित्त शुद्धिको अभ्यास गर्न सकिन्छ अध्ययन गर्न सकिन्छ र आफ्नो पनि हित हुन्छ अरूको पनि हित हुन्छ र हामी यो संसारबाट बितेर गइसकेपछि पनि त्रिभुदी विपसना ध्यान केन्द्रमा दान गरेको त्यो अनुभवले भावी सन्ततिहरूलाई पनि बुद्ध शासनिक अङ्सियार बन्ने हेतु हामीले जुराउन सक्ने हुन्छ त्यसैले उपास गुवासीहरू अहिलेसम्म पनि हाम्रा उपास गुवासले निरन्तर आर्थिक तथा भौतिक श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ तपाईँको मासिक सदस्यता भएर वार्षिक सदस्यता भएर श्रद्धा दान तपाईँको भौतिक रूपमा दान तपाईँको कोठा दान गर्ने कि शौचालय दान गर्ने कि हल दान गर्ने कि लाइब्रेरी दान गर्ने कि तपाईँको छ्यालतोगाहरू दान गर्ने कि कतिले तपाईँको चाहिँ खाटहरू दान गरिसके कतिले चाहिँ चक्टीहरू दान गरिसके कतिले कोठाहरू दान गरिसके शौचालयहरू दान कतिले त्यही धोकाहरू कहिले गेतको कुरा पनि आइरहेको छ होइन धेरै चिजहरू दान गरेर पुण्य गर्ने अवसरहरू छन् होइन तपाईँहरूले त्यो अवसरहरूलाई ग्रहण गरेर पुण्यवान हुनुहोस् भनेर पनि आह्वान गर्न चाहन्छु सबैको साथ सहयोगको लागि फेरि एकपल्ट मुरीमुरी साधुवाद व्यक्त गर्न चाहन्छु र अर्का एकजना उपासक हुनुहुन्छ हाम्रो चाहिँ यो उपासक चाहिँ यो विदेशबाटै हो उहाँले चाहिँ उहाँको नाम चाहिँ चिमुङ भन्नेको छ होइन उहाँ विदेशी हुनुहुन्छ तै पनि हाम्रो यो त्रिभुजी विवेसना ध्यान केन्द्रमा बडा चासो दिएर उहाँले चाहिँ हेरिरहनु भएको रहेछ होइन अनि हाम्रो चाहिँ यो अमरापुर बुद्ध विहारका गुरुमाहरूबाट यो उपासकले चाहिँ थाहा पाउनु भएको रहेछ र रह उहाँले चाहिँ यस विहारको लागि चाहिँ अहिलेको लागि भनेर चाहिँ रु एक लाख श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ फर्पिङ त्रिवधि विपसना ध्यान केन्द्र निर्माणको लागि पनि उहाँको नाम चाहिँ चिमुन भनेरको छ होइन उहाँ चाहिँ ताइवानबाट हो कि के हो होइन मैले पछि चाहिँ फेरि भनौँला अनि उहाँले भन्नुभएको चे ची मुन एन्ड फ्यामिली भनेर भन्नुभएको छ चा, उहाँले चाहिँ होइन उहाँको चाहिँ ठेगाना चाहिँ छैन तर उहाँ चाहिँ विदेशी नै हुनुहुन्छ ताइवानको जस्तो छ उहाँको चाइनिज जस्तो छ होइन उहाँको सम्पूर्ण परिवार विदेशमा बसेर पनि उहाँ त्रिभुदी विभूषण ध्यान केन्द्रको कार्यहरूलाई हेरेर श्रद्धा दान गर्ने चाहिँ उहाँले जुन श्रद्धा व्यक्त गर्नुभएको छ त्यसको लागि चाहिँ उहाँ उपासक यो चाहिँ चेची मुन चेची मुन एन्ड फ्यामिली सम्पूर्ण परिवारलाई यो दानको अनुभवले उहाँहरूको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् रोग सोक भए अन्तर्विघ्न बाधा रहित होस् जीवनमा सुख शान्ति प्राप्त होस् मार्गफल निर्वाण धर्म प्राप्तिको लागि पनि यो पुण्य हेतु होस् भनेर चेची मुनलाई र परिवारलाई शुभकामना र आशिष व्यक्त गर्न चाहन्छु त्यसैले देशमा रहेका विदेशमा रहेका सम्पूर्ण उपासक उपास्यकाहरूको यस्तै साथ सहयोगले हाम्रो त्रिभोधी विभेषण ध्यान केन्द्र निर्माण भइरहेको हो र आगामी दिनहरूमा पनि यस्तै साथ सहयोगले अझै थप निर्माणका कार्यहरू सम्पन्न गर्न सक्ने आशा एवं विश्वासका साथ आजको लागि देशना यहीँ टुङ्ग्याउँदै दे, पुण्यन्व गर्न चाहन्छु यो पुण्यको अनुभवले श्रद्धे गुरुव र न्यानपूर्णिक महाशिवी लगायत श्रद्धे गुरुवर र स्याधो उपंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सकल प्राणी मात्राहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण होस् र फेसबुक लाइभमा प्रत्यक्ष वा अप्रत्यक्ष सहभागी भएर जोड्नु भएर देशना श्रवण गर्नुहुने सम्पूर्ण उपास गोबासिकाहरूलाई पनि यो पुण्यको अनुभवले सबैको जीवन फलोस फुलोस भन्दै पुण्यनुग चाहे भवुतु सब हिदाङ् न्याति नङ गौतु सुकितावन्तु न्यातयो हिदाङ् न्याति नङ गौतु सुकितावन्तु न्यातयो इदं नो ज्ञातिना होतु वन्तु ज्ञातयो एतावता च अम्मेहि सम्बतं पुण्यसम्पदं सभे देवानुमोदन्तु सभ्यसम्पत् सिद्धिया एतावता च अम्मेहि सम्बतं पुण्यसम्पदं सभे सत्तानुमोदन्तु सभ सम्पत् सिद्धिया एतावता संपतंग पुण्यसंपद शब्ये भूतानुमोदं तो शब्द संपत्ती सिद्धिया साधु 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 भवतु शब्द मंगलंग सबको जे होस मंगल होस कल्याण होस सबैला साधुबा